सुकिया ब्लक पोखरेबुङको ऐतिहासिक दिन हो यो। आज यहाँ प्रथम पल्ट कोअपरेटिभ म्यानेजर कोअपरेटिभ मिनिस्टरको भिजिट भयो र उहाँको भिजिटले यस पोखरेबुङ प्याक्स अझै उन्नति भएर जान्छ या विभिन्न प्रकारको योजनाहरू तयारी हुन्छ भन्ने हामीले विश्वास राखेको छौँ। धन्यवाद। र आज 11 तारिक 5 महिना 2022 दिन एउटा पश्चिम बङ्गाल सरकारको हाम्रो जुन कोअपरेसन डिपार्टमेन्ट मिनिस्ट्री अरूबाट यहाँ आउनुभएको थियो र उहाँले यो प्याक्समा आएर भिजिट गरेर प्याक्सको उन्नति विषय लिएर प्याक्समा कस्तो पाराले चल्दैछ, यसको लेनदेन कस्तो छ, यसको कस्तो डेभलपमेन्ट कसरी हुँदैछ भन्ने विषयमा अलिकति निरीक्षण गरेर जानुभयो र उहाँ आएर यस प्याक्सको अन्तर्गत अब धेरै वर्ष अगाडिदेखि चलिरहेको प्याक्स कमसेकम आज 57 वर्ष पुगिसकेको छ यो पोखरेबुङमा यो प्याक्स चलेको र अहिले आएर यसले धेरै ठुलो बिजनेस हात हालिसकेको छ। पहिलासम्म एउटा क्रेडिट सोसाइटी थियो, क्रेडिट सोसाइटीबाट अहिले विगत 2013-14 यसलाई हामीले बिडिबी ब्याङ्क बनायौँ। बिडिबी ब्याङ्कबाट अहिले हामीले सिएसपीको लागि हामीले प्रोसेस चलाएर प्रायः सिएसपी पनि यो पास भइसकेको छ र यो सिएसपीहरूलाई अलिक डेभलपमेन्ट गरेर अझै ठुलो रूपमा कारोबार गर्नुको निम्ति हामीले यहाँ मिनिस्टर साहबसँग बातचित गरेका छौँ, डिस्कस गरेका छौँ। त्यस विषय उहाँले हामीलाई एसुरेन्स पनि दिइसक्नु भएको छ यसलाई अलिक डेभलपमेन्ट गर्ने, एउटा ठुलो बिल्डिङको प्लान पनि राख्ने, एउटा ठुलो बिल्डिङ पनि आफ्नै निजी बिल्डिङ हुनुपर्छ भन्ने कुरो हामीले राखेको छौँ। त्यसमा उहाँ ओके नै हुनुभएको छ। साथै सिएसपीलाई इन्फ्रास्ट्रक्चरल जुन बटावटको निम्ति पनि जुन खर्च लाग्छ त्यो पनि हामी ग्रान्ट गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसको साथसाथमै यसको एसएचजीहरू जति छ यो एसएचजीहरूले एउटा यहाँनिर प्रोजेक्टहरू चलिरहेको छ, सानो सानो रूपमा चलिरहेको प्रोजेक्टलाई अब उपरान्त चाहिँ यहाँ एउटा विशेष गरिकन ग्राउन्ड एप्पल भन्ने जुन छ एउटा जसलाई चाहिँ अब ग्राउन्ड एप्पल भनेर भर्खरै यहाँ परिचय भएको छ, त्यो एउटा डायबिटिजको दबाई हो र यो अहिले मार्केटिङ छैन, यसको मार्केट नहुँदाखेरि मान्छे रोप्दै फ्याँक्दै गरेको यहाँनिर अहिले हामीले विदित भएको छ, बिक्री छैन, धेरैले रोपिसके तर यसलाई अलिक ठुलो प्रोजेक्टमा ल्याएर काम गर्नुपर्छ भन्ने कुरा यहाँ राख्दा उहाँहरूले यसलाई ठुलो प्रोजेक्ट बनाउनु, हामी इन्डस्ट्रीको रूपमा यसलाई चलाउँछौँ, यसलाई दबाईको रूपमा हामी यसलाई परिचय गराउँछौँ, इन्डियो वेस्ट बङ्गालभरि नै हामी यसलाई छर्ने व्यवस्था मार्केटिङ दिन्छौँ भनेर उहाँले एउटा आश्वस्त गराउनु भएको छ एसएचजीहरूलाई। र जहाँसम्म आज यो प्रथमचोटि पोखरेबुङमा मिनिस्टर आएको आज हाम्रो जीवनमा प्रथमचोटि मलाई अनुभव लाग्दैछ र यसरी प्याक्समा भिजिट गर्दा हामी अति हर्षित छौँ र सायद यो क्षेत्रको विकास अवश्य हुन्छ भन्ने हामीले चाहिरहेका छौँ।